GTM Online TV सब्सक्राइब गरिदिनुहोस्। वास्तवमा आज जे निर्णय भएको छ त्यो लोकतन्त्र को निम्ति सबभन्दा ठुलो चाहिँ प्रहार भएको छ र समग्रमा जुन दलहरू प्रतिको यो हामी लोकतान्त्रिक पद्धतिमा अगाडि बढिरहेछौँ त्यो चाहिँ त्यो माथि मर्माहत भएको छ। त्यो माथि चाहिँ वज्रपात गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीले जुन निर्णय गर्नुभएको छ, सिफारिस गर्नुभएको छ र राष्ट्रपतिबाट जुन इमिडिएटली स्वीकृत हुने काम भएको छ त्यसप्रति चाहिँ मर्माहत भएको छ। खासमा आज तपाईँले देख्नुभयो हामी सञ्चार क्षेत्रमा लामो समयसम्म काम गरिरहेका मान्छेहरू हैन, नेपाल पत्रकार महासङ्घले प्रधानमन्त्रीले मन्त्री परिषदले राष्ट्रपतिका बीच त्यो संसद विघटनको सिफारिस गरेको आधी घण्टामा राष्ट्रपतिलाई अनुरोध गरेर पत्रकार महासङ्घले यो प्रधानमन्त्रीले गरेको मन्त्री परिषदले गरेको निर्णय चाहिँ स्वीकृत नगर्नका लागि पत्रकार महासङ्घले जुन आग्रह गरेको छ हैन, त्यो आग्रह गरेको छ र त्यस पछाडि पेशागत सङ्घ सङ्गठनहरूले आग्रह गरेको छ, प्रेस युनियनले, मानवाधिकार सङ्गठनले यो चाहिँ नगर्नका लागि राष्ट्रपतिसँग आग्रह गरेको थियो। तथापि त्यो गर्दा गर्दै पनि राष्ट्रपतिले प्रधानमन्त्री लगेको मन्त्री परिषदले लगेको जुन सिफारिस जस्ताको तस्तै उहाँले चाहिँ स्वीकृत गर्नुभएको छ। यो चाहिँ मुलुकका निम्ति चाहिँ अत्यन्तै घातक कुरा हो र हामी लोकतन्त्रवादीहरू जो हामी लोकतान्त्रिक पद्धतिमा छौँ नि, मुलुकको राजनीति लोकतान्त्रिक पद्धतिमा अगाडि बढिरहेको छ, त्यो चाहिँ समाप्त हुने हो कि भन्ने चिन्ता हामीसँग छ र त्यही चिन्ताका बावजुद तपाईँको टिटिएम अनलाइनको अगाडि हामी छौँ। त्यो लोकतान्त्रिक पद्धतिको अन्त्य नहुनका लागि हामी ६२-६३मा किन लड्यौँ, हामी ६२-६३को जनआन्दोलनमा हामी किन चाहिँ हिरासतमा 7 दिन बस्नु पर्यो भन्दाखेरि लोकतन्त्रको चाहिँ बहालीका लागि हामी ६२-६३मा हामी चाहिँ हिरासतमा बसेको, पुलिसले पक्रेर हामीले लगेको। आज फेरि थोरै समयका बावजुद फेरि त्यो दिन, त्योभन्दा अझ डरलाग्दो दिन आउने सम्भावना हामीले देखिरहेका छौँ र त्यो नगर्नका लागि यो गल्ती तत्काल हैन, यो मुलुकमा चाहिँ अस्थिरता पैदा भयो भनेर नेपाली जनताले चाहिँ केपी ओलीको नेतृत्व, केपी ओलीको त्यो चाहिँ राष्ट्रवाद, नक्कली राष्ट्रवाद रहेछ अहिले हेर्दा त केपी ओलीको तत्कालीन त्यो राष्ट्रवादका निम्ति नेपाली जनताले भोट हाले। हामी सबैले केपी ओलीका निम्ति भोट हाल्यौँ, हामीले हाल्यौँ न होला फरक विषय, तर नेपाली जनताहरूले चाहिँ त्यो केपी ओलीको राष्ट्रवाद देखेर भोट हाले र नेकपालाई जुन 2/3को चाहिँ नजिक जुन भोट दिए र 2/3को नजिक भोट दिँदा पनि नेपालको राजनीतिलाई स्थिरतातिर होइन अस्थिरतातिर चाहिँ धकेलेर जुन आज जुन निर्णय सरकारले गरेको छ, राष्ट्रपतिले जुन निर्णय गरेको छ, यो चाहिँ लोकतन्त्रका निम्ति हामी को कताको भन्ने कुरासँग फरक पारेन यसले। भोलि हामी 15 दिन, 7 दिन, 15 दिन, 10 दिन पछाडि हामी सबै एक ठाउँमा लोकतन्त्रवादीहरू सबै लोकतन्त्रवादीहरू एक ठाउँमा हुने दिन ६२-६३को जनआन्दोलनमा जसरी हामी लोकतन्त्रवादीहरू एक ठाउँमा थियौँ त्यसरी नै हामी सबै एक ठाउँमा हुने दिन आउने सम्भावना यसले सिर्जना गरेको छ। त्योभन्दा अझ ठुलो डरलाग्दो त आज म चोकमा चिया पसलमा यसो हेरेँ, यो निर्णय भइराख्दा फेसबुक चलाइरहेका साथीहरूको मैले सबै अपेक्षा हेरेँ। विभिन्न केही साथीहरू जो केपी ओलीसँग नजिक हुनुहुन्थ्यो, केपी ओलीको पार्टीसँग नजिक हुनुहुन्थ्यो, उहाँहरूको शिर झुकिरहेको अवस्था देखिरहेको थिएँ यो निर्णय गरिराख्दा र प्रतिपक्ष भनौँदा नेपाली काङ्ग्रेसका साथीहरू मैले अलिक उत्साहित भएको देखिरहेको थिएँ। अब निर्वाचनमा हामी जितिरहेछौँ, हाम्रो चाहिँ पल्ला भारी हुन्छ भन्ने हिसाबले चाहिँ डेमोक्रेट साथीहरू चाहिँ उत्साहित भएको देखिराख्दाखेरि मलाई के लाग्यो त्यतिखेर भने यो चाहिँ लेफ्टिस्टहरू निराश हुनुपर्ने, डेमोक्रेट्सहरू उत्साहित हुनुपर्ने होइन, यो चाहिँ व्यवस्था नै अन्त हुनका लागि यो गतिविधि भइरहेको छ कि तपाईँ हामीले यो कुरा आज चाहिँ बुझ्नुपर्छ। यो व्यवस्था नै अन्त्य भयो भने तपाईँले मेरो अगाडि राखेको क्यामेरा, मैले तपाईँको क्यामेरा अगाडि बसेर बोलिरहेको कुनै कुरा चाहिँ सार्वजनिक नहुने दिन अब निकट भविष्यमा आउँछ कि यो तपाईँलाई म स्मरण गराउँछ। यो सरकारले 2/3 नजिक पुग्दै पत्रकारहरूमाथि गरेको सुरुमा गरेको जुन व्यवहार छ होइन, गायककारहरूमाथि
चाहिँ लागु गीतमा लागु प्रतिबन्ध जुन छ र आज यो सरकारले गरेको जुन हरकत छ यो हरकत देख्दाखेरि चाहिँ हामी चाहिँ लोकतन्त्रवादीहरू चाहिँ लोकतन्त्रमाथि नै मुलुकको राज्य व्यवस्थामाथि नै यो सरकारले प्रहार गरिरहेछ र अब अर्कै राज्य व्यवस्था अझै राज्य व्यवस्थाको राज्य प्रणाली नै फरक हुने गरी आउने हो कि भन्ने हामीहरूले चाहिँ शङ्का आकलन कुनै पनि हालतमा मन्त्री परिषदले सिफारिस गर्यो। हामीले सुनेका थियौँ केपी ओली चाहिँ 2 कदम अगाडि 1 कदम पछाडि सरेर चाहिँ आफ्नो मुद्दा सधैँ स्थापित गरेर लिएर जान्छन् भन्ने हामी सबैको जनजीवनमा थियो। तर आज पनि बिहान मन्त्री परिषदले निर्णय गरिराख्दाखेरि हामीले के कल्पना गऱ्यौँ भने केपी ओली फेरि 2 कदम अगाडि सरे र 1 कदम ब्याक सर्छन्। उनीहरूको दुईटै प्रचण्डको चाहिँ 19 बुँदे चाहिँ पनि फिर्ता लिन्छन् र केपी ओलीले राखेको 36 बुँदे पनि फिर्ता भएर चाहिँ नेकपा चाहिँ मिलेर जान्छ भन्ने हामीले जुन कल्पना गरिरहेको थियौँ, जुन चर्चा गरिरहेको थियौँ, चिया गफमा बाहिर सडकमा जे सबैले चर्चा गरिराख्नु भएको छ त्यसको फरक विषयमा राष्ट्रपतिले मन्त्री परिषदले पठाएको जुन सिफारिस जस्ताको तस्तै चाहिँ स्वीकृत गरेर मध्यावधिको घोषणा भयो हैन, संसद विघटन भयो। संसद विघटन भएको कारणले नेपाली जनताले अहिले हामी सुन्दैछौँ सुरक्षा परिषदको चाहिँ मिटिङ हुँदैछ। सुरक्षा चाहिँ गतिविधि सदरमुकाममा तीर्थम जिल्लामै पनि सुरक्षा गतिविधि अत्यन्तै बाक्लो रूपमा उपस्थित अहिले जे देखिरहेको छ बजारमा यसले के सङ्केत गर्छ भने यसले चाहिँ राम्रो सङ्केत गरिरहेको छैन। र हामी 62-63 मा जसरी 10 वर्ष जनआन्दोलन हामीले हाम्रा जीवनले भोगेर आयौँ, हाम्रा जीवनले 10 वर्ष जनआन्दोलन देख्यो, 10 वर्षभित्र 10 वर्ष जनआन्दोलनमा के देख्यौँ त्यो हामी भुक्तभोगी छौँ। तर 62-63ले त्यसलाई चाहिँ निरुल पारेर जसरी लोकतन्त्रलाई स्थापित गरेर यो मुलुकमा चाहिँ संविधान सभाको निर्वाचन भयो, संसद पुनर्वाली भयो, संविधान सभाको निर्वाचन भयो, संविधान सभा पहिले संविधान सभाबाट चाहिँ संविधान बन्न सकेन। दोस्रो संविधान सभाबाट जसरी सुशील कोइरालाले संयमताका साथ दोस्रो संविधान सभाबाट संविधान निर्माण गर्नुभयो, त्यो पछाडि जसरी चाहिँ नेपाली जनताले अब यो चाहिँ 6 महिनामा 3 महिनामा बदल्ने सरकार भन्दा स्थायी सरकार चाहिन्छ भन्ने मुलुकमा चाहिँ जनताले लेखेको संविधान निर्माण भइसकेको छ। अब चाहिँ स्थायी सरकार चाहिन्छ भनेर नेकपालाई जसरी मतदान गरेको छन् त्यो मतको अवमूल्यन भएको छ। त्यो मतको अवमूल्यनका कारणले आज यो अवस्था सिर्जना भएको छ। र राष्ट्रिय नेताहरूले जसरी जुन बुद्धिले यो निर्णय गर्नुभएको छ आम पब्लिकलाई त्यो कुरा बुझेको छैन, चित्त बुझेको छैन, आम भोटर्सलाई त्यो कुरा चित्त बुझेको छैन। र कसले भोलि मध्यावधि निर्वाचन हुँदाखेरि कसले जित्छ र हार्छ भन्दा पनि यो मुलुकको राज्य व्यवस्था जसरी स्थापित भएको राज्य 10 वर्ष जनबुद्ध 6 सालदेखि काङ्ग्रेसले गरेको आन्दोलन, 17 सालमा काङ्ग्रेसले गरेको आन्दोलन, ती सबै कुरालाई बिर्सेर 10 वर्ष माओवादीको जनयुद्ध, यी सबै कुरालाई जोडेर भन्ने भने 62-63 को जनआन्दोलनले एउटा निर्कुल निकालेको छ। जनताले लेखेको संविधान चाहिँ निर्माण भएको छ, त्यो संविधानको रक्षा आज भयो कि भएन नेपाली जनताले बुझ्नु जरुरी छ, राष्ट्रिय स्तरका नेताहरूले बुझ्नु जरुरी छ। आम पब्लिकमा चासोको विषय छ। नेपालको लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति तपाईँ हामी सबै एक ठाउँमा उठ्नुपर्ने जरुरी छ। नागरिक समाजको अगुवा संस्था नेपाल पत्रकार महासङ्घले चाहिँ आज मन्त्री परिषदले गरेको निर्णय राष्ट्रपतिलाई कार्यान्वयन नगर्नका लागि आग्रह गरेको छ। त्यो पत्रकार महासङ्घको छात्र सङ्गठन हो। भोलि तपाईँ हामी चाहिँ एकैचोटि सडकमा निस्किनुपर्ने, यो आज जे निर्णय भएको छ त्यसका विरुद्ध सडकमा निस्किनुपर्ने र यो निर्णय भएको कुरालाई तत्काल सच्याउनका लागि एउटै मात्रै आशा केन्द्र छ कृष्णजी, एउटै मात्रै आशा केन्द्र यो मुलुकको धरोहर न्यायालयमा उजुर परिसकेको कुरा आइसकेको छ। न्यायालयले यो कुरालाई चाहिँ रद्द गरिदियो भने यो मुलुकको लोकतन्त्र, यो मुलुकको चाहिँ राज्य व्यवस्थापन, यो मुलुकमा 10 वर्ष जनयुद्धमा 17,000 मान्छे शहीद भए। 7 सालदेखि काङ्ग्रेसले 4 सालदेखि काङ्ग्रेसले आन्दोलन गर्दै गर्दा 36 सालदेखि कम्युनिस्टहरूले आन्दोलन गर्दै गर्दा यो मुलुकमा कति शहीद भयो। यो राज्य व्यवस्थापन निर्माणका लागि, यो लोकतन्त्र प्राप्तिका लागि जति मान्छेहरू चाहिँ शहीद भएका छन् उहाँहरूको आत्माले त्यो न्यायालयले चाहिँ यो मुद्दालाई आज जे मुद्दा चाहिँ मन्त्री परिषदले लगेको छ, राष्ट्रपतिले स्वीकृत गर्नुभएको छ र राष्ट्रपति र मन्त्री परिषद विरुद्ध सर्वोच्चमा जुन मुद्दा परेको छ त्यो मुद्दा सर्वोच्च अदालतले यदि खारिज गरिदियो भने चाहिँ
यी नेपाली जनताले त्याग गरेको त्याग तपस्याको चाहिँ कुरबानी, उहाँहरूले गरेको कुरबानीको मूल्याङ्कन हुने थियो, मृत आत्माहरूको शान्ति हुने थियो। होइन भने फेरि पनि हामी सडकमा जानुको विकल्प छैन। सडकमा देशभरि आज निर्णय हुनु पछाडि देशभरि सडकमा निस्किनु भएको छ। मैले थोरै साथीहरूलाई भने तीर्थुम चाहिँ आन्दोलनको उत्कर्षको जिल्ला हो, तीर्थमा के हो भनेर भने एक्लै निस्केर झन्डा एक्लै चाहिँ बौलाएर हिँड्दा मलाई उद्धव तिमसेना पागल भयो भन्छन् होला। तर म 62-63 को जनआन्दोलनमा नि म हिरासत बसेको मान्छे। मलाई आज साँच्चै हाम्रो चाहिँ राज्य व्यवस्थाप्रति नै चाहिँ राज्य व्यवस्थाको छातीमा लात हानेको मैले महसुस गरेको छु। त्यो मलाई आफूलाई आत्माले मानेको छैन। त्यसकारणले मैले भने थुप्रै साथीहरूलाई निस्किनु भने तपाईँले अघि थोरै कुरा जोड्नुभयो, कोही पनि मान्छे बोल्न त चाहिरहेको छैन होइन। मैले भने म बोल्छु, किनभने राज्य व्यवस्था यो कम परिश्रमले मात्रै ल्याएको राज्य व्यवस्था होइन। यसका बावजुद जङ्गलमा रहेको विप्लव माओवादी पनि आजको निर्णयले चाहिँ अलि चाहिँ उस्केको होला। फ्यालिसकेको राजा, मरिसकेको राजा बिउत्याउनको लागि पनि राजावादीहरू आजबाट सल्बलाका होलान्। त्यसकारणले तिनीहरूलाई सल्बमा नदिनका लागि, यो लोकतन्त्रलाई स्थापित गर्नका लागि सम्मानित अदालतले यो फैसला चाहिँ जुन रिट परेको छ त्यो फैसला चाहिँ लोकतन्त्रका पक्षमा, जनताले लेखेको संविधानको पक्षमा फैसला गरोस् भन्ने कामनासहित तपाईँको यो चाहिँ लोकप्रिय अनलाइन होइन टिटिएम अनलाइन टिभी मार्फत तपाईँले जुन मलाई कुरा राख्ने अवसर प्रदान गर्नुभयो, यसका निम्ति तपाईँको टिभी अनलाइन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो कुराको अन्त्य गर्छु। धन्यवाद। टिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्।